आयो मेरो रातमा सुवास बने, अब हरेक सांस को खोज तिमी। हेर मेरो जाडमा बतास तिमी, अबदेखि हरेक पल सोच तिमी। मेरो आस तिमी, हर सास तिमी, मेरो जीवनको हर सास। लैजाऊ कतै उडाई मलाई, देखाऊ मायाको आकाश। यो मनको कुरा तिमीसँगै पोखौँ, थकाइ मेरा तिमी सामु नै बिसाऊ। यो मनको धागो तिमीसँगै बाँधौँ, हे मेरी कस्तुरी। यो मनको कुरा तिमीसँगै पोखौँ, थकाइ मेरा तिमी सामु नै बिसाऊ। यो मनको धागो तिमीसँगै बाँधौँ, हे मेरी कस्तुरी। आमाको मन खुट्टा ढोक्न पर्ने। ओके ल, भयो भयो भयो।
सन्चै हुनुहुन्छ? हजुरलाई बोलाइन्छ धन्यवाद छ आज सजया है वे सारा शहर, आज हो गई आवे रब दी महर। हाय सजया है वे सारा शहर, आज हो गई आवे रब दी महर। अखियां चो दिखदे हंजू खुशियां दी, तेरी बन जाना अज तू सजना वे। अखियां चो दिखदे हंजू खुशियां दी, तेरी बन जाना अज तू सजना वे। खुशियां दा चढ़िया अज वेला वे, सारे ने नचना सारे ने गाना वे। खुशियां दा चढ़िया अज वेला वे, सारे ने नचना सारे ने गाना वे।
नसोध मलाई तिम्रो माया कति छ भनेर, मेरो मन भरि भरि छ। नसोध मलाई तिम्रो खुसी कहाँ छ भनेर, तिम्रै परी परी छ। यस्तै यस्तै आश छ जुनी जुनी साथको, सधैँ सधैँ देख्न पाऊँ तिमीलाई हाँसेको। शुभकामना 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 विवाह वर्षगाँठको। शुभकामना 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 विवाह वर्षगाँठको। Happy anniversary,
25औं एनिभर्सरीमा हाम्रो मेरो जन्मदिनको आमामा सबैसँग उपस्थित हुनुभएको छ। सबैलाई धेरै धेरै धन्यवाद। यहाँ आइदिनु भयो, हजुरहरूको आशीर्वादले हो हामी यहाँसम्म यति हाँसी खुसी छौँ। मेरा प्यार इष्टमित्र भाइहरू सबै यहाँ उपस्थित हुनुभएका र यहाँ उपस्थित हुन नसक्नु भएकालाई पनि अब सबैलाई समेट्न अलि गाह्रै भयो। त्यसपछि म यहाँबाटै क्षमा माग्न चाहन्छु र उहाँ जहाँ हुनुहुन्छ त्यहाँबाट आशीर्वाद पक्कै पनि पाउने छु, पाइराखेको छु र 25 वर्षमा लाउँदै गर्दाखेरि चाहिँ हिजै जस्तो लाग्छ तर 25 हजुरले चाहिँ पहिला सिकाउनु भयो मलाई सानो छँदाखेरि। अब सानैमा बिहा भयो यस्तरी आफैले पनि एउटा भोलि बनेको फोटो पनि हेरिकन बिहा भएको होइन, हेर्नु पाइदिनँ। त्यो धोका आज पुरा भयो। अनि हजुरले चाहिँ त ज्वाइँको कहिले साथ नछोडेस्, ज्वाइँले जे भन्नुहुन्छ त्यही मानेस्, जे गराउनुहुन्छ त्यही गरेस्, ज्वाइँको साथ चाहिँ कहिले नछोडेस् भन्नुभएको थियो। त्यही अनुसार आजको दिनसम्म चलिरहेछ, खुसी छौँ। र अनि छोडेकै छैन चाहिँ भन्न मिल्दैन। टोयलेट जाँदा मात्रै अनि बाबाले बिहा गर्दाखेरि चाहिँ बाबाले चाहिँ अब सानो बसीहरूले बुझ्दिन, छोरीले बुझ्दिन भनेर बजारमा म त गाउँघरमा जन्मेको हुर्केको छोरी, अनि बजारमा चाहिँ दिन लाग्दाखेरि चाहिँ अब छोरीले घर गएर दैलो पोत्न लाउँदाखेरि फेरि माटोले पोत्छ कि भनेर उहाँ ल छोरी यसरी पोतेछ है उहाँ भनेर फेरि मलाई त बिहा हुने भन्ने त थाहा थिएन त होइन, नभनिकन बिहा भयो त्यति बेला चाहिँ। अनि सिकाउनु भएको बजार आएर चाहिँ भई बस्दाखेरि यसरी पुस्छ, त्यो जानिराख्नुपर्छ छोरी मान्छे भएर भनेर बाबाले सर्लक्का टालो त्यो निचारेर हाम्रो चाहिँ पिँढीमा चाहिँ प्लास्टर थियो। अनि मलाई सिकाउनु भएको हिजो जस्तै लाग्छ बाबा, धेरै कुराहरू सिकाउनु भयो। अब बहिनीहरूसँग लडेका दिनहरू छन्, अझै ताजै छन् होइन, तर यो बालापनलाई चाहिँ कहिले पनि खेर जान अझै पनि छ ममा बालापन के त्यो छ र खुसी छु। त्यो बालापन जान नदिनको चाहिँ लागि चाहिँ हात चाहिँ ठुलो हात उहाँको छ। हजुरलाई पनि धेरै धेरै धन्यवाद, मलाई यति खुसी राख्नु भएको छ होइन, साथ सपोर्ट दिइराख्नु भएको छ, भएको छ। ह्याप्पी एनिभर्सरी, थ्याङ्क यू सो मच। सबैलाई धेरै धेरै धन्यवाद। यस्तै यस्तै आश छ जुनी जुनी साथको, सधैँ सधैँ देख्न पाऊँ तिमीलाई हाँसेको। शुभकामना शुभकामना।
विवाह वर्षगाँठको शुभकामना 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 विवाह वर्षगाँठको Happy anniversary